नमस्कार, यो न्यूज 24 टेलिभिजन 8 बजेको न्यूज बुलेटिनमा स्वागत छ। महँगी फेरि आकाशिएको छ। उपभोग्य वस्तुमा भाव बढ्दा सर्वसाधारणको ढाड सेकिएको छ। नागरिकको जीवनलाई महँगीले प्रभावित बनाएको छ। व्यापारीको मनमानी बढेको छ। आफू खुसी अचाकले भाव बढाइरहेका छन्। सरकारले अनुगमन गर्न सकेको छैन। अचाकले मूल्य वृद्धिमा पनि सरकार मूकदर्शक बनेको छ। सरकारले तत्काल अनुगमन थाल्नुपर्छ। त्यो पनि देखावटी होइन, परिणाममुखी अनुगमन। मूल्य वृद्धि नियन्त्रण गर्नु सरकारको दायित्व हो। बजार अनुगमन एउटा विधि हो जसले कृत्रिम मूल्य वृद्धि नियन्त्रण गर्दछ। स्वाभाविक रूपमा भइरहेको मूल्य वृद्धि नियन्त्रण गरी जनतालाई राहत दिनु पनि सरकारको कर्तव्य हो। उत्तरदायी सरकारले आफ्नो जिम्मेवारी पूरा गर्नै पर्छ। यता बोटलर्स नेपालको लाभकर विवाद अब नयाँ अध्यायमा पुगेको छ। अरबौंको कर छलीको यो प्रकरण राजनीतिक दलदेखि महान्यायाधिवक्ता समेतको चासो र दबावका कारण बढ्न सकिरहेको थिएन। राजस्व अनुसन्धान विभागको काम ढिलै भए पनि अघि बढेको छ। यो प्रकरण ठूलो राशिको हो, अनियमितता पनि ठूलै राशिको हो। यस्तोमा छिटो कारबाही अघि बढाउनु पर्ने थियो, तर राजनीतिक दबाव झेल्दै राजस्व अनुसन्धान विभागले मुद्दा दायर गरेको छ। देशको अर्थतन्त्र सुदृढ नहुनुमा आर्थिक अनियमितता मुख्य कारण हो। अब यस्तो अनियमिततामाथि खोजी छानबिन र कारबाही हुनुपर्दछ। विभागका कामलाई जनस्तरबाट समर्थन गरिनुपर्छ। विभागले आफ्नो कारबाहीको दायरा विस्तार गर्न ध्यान दिनुपर्छ। खास गरी ठूला घराना विरुद्ध कारबाही गर्न राजस्व अनुसन्धान विभागले खुट्टा कमाउनु हुँदैन। अब न्यूज बुलेटिनका हेडलाइन्स। कोकाकोलाको विक्रेता कम्पनी बोटलर्स नेपाल विरुद्ध पुँजीगत लाभकर छली अभियोग। बोटलर्स सहित 17 विरुद्ध 7 अर्ब 43 करोडको मुद्दा उच्च अदालत पाटनमा दायर। गौरव गर्न लायक नै रहेनन् राष्ट्रिय गौरवका आयोजना। 2 खर्बका 6 सिँचाइ आयोजनाको प्रगति सुस्त। कृषि उत्पादनसँग सम्बन्धित आयोजनाको ढिलाइबाट राष्ट्रिय अर्थतन्त्रमै धक्का र अत्यधिक मूल्य वृद्धिले गर्दाखेरि कामहरू चाहिँ अगाडि बढ्दैन। स्थानीय तहको निर्वाचन नजिकै गर्दा नेताहरूको देश दौडाहा बढ्दो। जनप्रतिनिधिहरूले अपेक्षित काम नगर्दा जनतामा निराशा। नयाँ जनप्रतिनिधि छान्न भने मतदाता उत्साहित। स्पष्ट हुनुपर्छ, अब तब मात्र तातिएर जाला। झापा गोल्ड कप फुटबलमा विभागीय टोली त्रिभुवन आर्मी चौथो पटक फाइनल प्रवेश। सेमिफाइनलमा सातोबाटो युथ क्लब 4-1 गोल अन्तरले पराजित। र युक्रेन विरुद्ध रुस थप आक्रामक। लोड्स निप्रो लगायत थप 3 नयाँ सहरमा भीषण हमला। युक्रेनी शरणार्थीको संख्या 25 लाख नाघ्यो। हामी निरन्तर न्यूजमा छौं। राजस्व अनुसन्धान विभागले कोकाकोलाको नेपाल विक्रेता कम्पनी बोटलर्स नेपाल लिमिटेड विरुद्ध कर छलीको मुद्दा दर्ता गरेको छ। विभागले शुक्रबार उच्च अदालत पाटनमा राजस्व छली सम्बन्धी मुद्दा दायर गरेको हो। विभागले 7 अर्ब 43 करोड 63 लाख 822 रुपैयाँ राजस्व छली बिगो कायम गरी मुद्दा दर्ता गरेको हो। आयोगले अहिलेसम्म राजस्व छलीमा दायर मुद्दा मध्ये ठूलो राशि मध्येमा यो पर्दछ। कर छलीमा उजुरी परेपछि आयोगले लामो समयदेखि बोटलर्स विरुद्ध अनुसन्धान गरिरहेको थियो। अदालतमा दायर मुद्दामा कम्पनीका 8 जनालाई प्रतिवादी बनाइएको छ। प्रदीप पाण्डे, पुनित चन्द्रपाल, राजीव टण्डन, भरतबाबु दाहाल, सुमित गोयल, अशोक कुमार मण्डल, डाक्टर त्रिलोचन उप्रेती र सञ्जीव कुमार मिश्रलाई राजस्व चुहावट ऐन बमोजिम सजाय माग गरिएको छ। विभागले बोटलर्स र उसको पूर्व शेयर होल्डर कोकाकोला सापको एसिया लिमिटेड विरुद्ध 3 अर्ब 71 करोड 81 लाख 50 हजार 411 रुपैयाँ कर छलीको मुद्दा चलाएको हो। मुद्दामा बिगो बराबरको जरिवाना तथा कैद सजाय माग गरिएको छ।
कोकाकोला सापको एसिया लिमिटेडले युरोपियन रिफ्रेसमेन्टलाई 14,84,000 किता सेयर बिक्री गरेको थियो। सेयर बिक्री बापत 4 अर्ब 96 करोड रुपैयाँ नाफा कमाएकामा कर बापत तिर्नुपर्ने रकमको वार्षिक 15% ब्याज दरले बिगो रकम 3 अर्ब 71 करोड रुपैयाँ पुगेको हो। सरकार भन्छ एउटा तर गर्छ अर्कै। विकास खर्च बढाउने भनिन्छ तर खर्च गर्न नसकेर आयोजनाहरू अलपत्र पर्ने गरेका छन्। सिँचाइ क्षेत्रकै कुरा गर्दा यो प्रमाणित हुन्छ। राष्ट्रिय गौरवको आयोजना अन्तर्गत राखिएका 6 सिँचाइ आयोजनाको प्रगति सुस्त देखिएको छ। मुआब्जा, बजेट निकासा र प्राविधिक कारणले आयोजनाको समयावधि लम्बिएको तर्क छ। परियोजना समयमा सम्पन्न नहुँदा पुँजीगत खर्चमा प्रत्यक्ष प्रभाव परेको छ। त्यस्तै आयोजनाको लागत समेत बढेको छ। एक रिपोर्ट। उच्च प्राथमिकतामा राखिएका राष्ट्रिय गौरवका आयोजना अन्तर्गतका 6वटा सिँचाइ आयोजनाको प्रगति सुस्त देखिएको छ। 3 दशक अघि सुरु गरिएका आयोजना पूरा नभएर अल्पत्र अवस्थामा छन्। निर्धारित समयमा सम्पन्न नभएर अल्पत्र अवस्थामा पुगेका सबै सिँचाइ आयोजनाको लागत करिब 2 खर्ब रुपैयाँ नजिक छ। परियोजना समयमा सम्पन्न नहुँदा पुँजीगत खर्चमा समेत प्रत्यक्ष प्रभाव परिरहेको छ। समय लम्बिँदै जाँदा आयोजनाको लागत बढेर राज्यले दोहोरो व्ययभार बेहोरिरहेको छ भने सिँचाइ आयोजनाबाट पाउने सम्भावित लाभबाट कृषक वञ्चित हुनु परेको छ। आयोजना प्रमुखहरू छनौट नगरिदिने अनि छनौट गरेकोमा र सही किसिमले राखेकोलाई सरुवा गरिदिने, राजनीतिक हस्तक्षेप बारम्बार भइरहने र आफ्नो एउटा भनौँ न राजनीतिक पदाधिकारीको इच्छा पूर्तिले गर्दाखेरि चाहिँ नि अहिले नेपालमा समस्त यी गौरवका आयोजना भनौँ जुनसुकै आयोजनाहरू पनि राजनीतिक, प्राविधिक र प्रशासनिक कारणले यी चाहिँ नि आक्रान्त छन्। राष्ट्रिय गौरवका आयोजना अन्तर्गतका 6वटा सिँचाइ आयोजनाको हालसम्मको प्रगति। कैलालीको रानी जमरा कुलरिया सिँचाइ आयोजना 60%, बर्दियाको बबई सिँचाइ आयोजना 56%, सुर्खेतको भेरी बबई डाइभर्सन 60%, बाँकेको सिक्टा सिँचाइ आयोजना 70%, सिन्धुलीको सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्य आयोजना 5%, कञ्चनपुरको महाकाली सिँचाइ आयोजना 13%। यसमध्ये कतिपय आयोजना 3 दशक पुराना छन्। सरकारी अधिकारीहरू भने बजेट निकासामा ढिलाइ, मुआवजा विवाद र प्राविधिक समस्याले समयमै आयोजना पुरा हुन नसकेको बताउँछन्। एकैचोटि सबैतिर काम गर्न सकिँदैन, एउटा प्राविधिक रूपमा पनि, र अर्को चाहिँ एकैचोटि ठुलो स्केलको काम सुरु गर्नलाई बजेट व्यवस्थापन पनि हुँदैन। त्यो गर्दाखेरि दुवै प्राविधिक कारणले अनि त्यसपछि बजेटको कारणले गर्दाखेरि अलि त्यसको कार्यान्वयन गर्ने अवधि बढ्दै गएको छ। आयोजना निर्धारित समयमा सम्पन्न हुँदा 3,23,587 हेक्टर जमिनमा सिँचाइ गर्न पुग्ने देखिएको छ। परियोजना सम्पन्न नहुँदा सिँचाइको लाभ कृषकले लिन सकिरहेको छैन। ठेक्का लिने तर समयमै काम नसक्ने प्रवृत्तिले पनि आयोजनाहरू पुरा हुन ढिला हुने गरेको छ। तर निर्माण व्यवसायहरू भने तरलता अभाव र निर्माण सामग्रीको अत्याधिक मूल्य वृद्धिले निर्माण सामग्री अभाव हुँदा काम प्रभावित हुने गरेको बताउँछन्। कतिपय ठाउँमा चाहिँ बजेट नभएर पनि भएको छ। बजेट नभएर पनि कामहरू अगाडि बढाउन सकेको छैन। प्रमुख कारण चाहिँ तरलताको अभाव नै हो। अब हिजोको दिनमा जस्तो डन्डीहरू उधारो पाइन्थ्यो, डन्डी उधारो पाउन छोडिया छ, सिमेन्ट उधारो पाउँथ्यो, सिमेन्ट उधारो पाउन छोडिया छ भन्दाखेरि निर्माण क्षेत्रमा अहिले तरलताको अभावले गर्दाखेरि नै र अत्यधिक मूल्य वृद्धिले गर्दाखेरि कामहरू चाहिँ अगाडि बढ्न नसकेको। उच्च प्राथमिकतामा राखिएका यी आयोजनाको प्रगति सुस्त हुँदा लागत बढ्दै गएको छ। राष्ट्रिय गौरवका भनेर घोषणा गरिए पनि यी आयोजना गौरव गर्न लायक बनेका छैनन्। उत्पादकत्व र राष्ट्रिय अर्थतन्त्रसँग प्रत्यक्ष जोडिएका सिँचाइ आयोजना पूरा गर्न सरकारले तदारुकता नदेखाउनुलाई सामान्य रूपमा लिन सकिँदैन। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङ र गोपाल पङ्गेनीका साथमा टिभी जर्नलिस्ट रविन ठकुरीको रिपोर्ट। स्थानीय निर्वाचन आउन 2 महिना बाँकी छ। मिति घोषणाको 1 महिना पुग्दा पनि बजेट व्यवस्थापन बाहेकका काम प्रक्रियामा नै रहेका छन्। निर्वाचन निर्देशिका र कार्यविधि मस्यौदामा छलफल भइरहेको छ।
त्यस्तै एकीकृत निर्वाचन आचार संहिता कानुन मन्त्रालयमा पुगेको छ। मतदाताको अन्तिम नामावली प्रकाशन पनि अन्तिम चरणमा पुगेको छ। एक रिपोर्ट। चुनाव गराउन निर्वाचन आयोगलाई 60 प्रकारका सामग्री आवश्यक पर्दछ। तीमध्ये 23 प्रकारका सामग्री खरिद प्रक्रिया सुरु भएको छ। निर्वाचनमा कडाई गर्न आयोगले एकीकृत निर्वाचन आचार संहिता तयार गरेको छ। त्यसलाई अन्तिम रूप दिन कानुन मन्त्रालयमा पठाइएको छ। दुईटा दलहरूले यो खर्च अलि सान्दर्भिक छैन कि अलि वैज्ञानिक छैन कि महँगी मूल्य वृद्धि डलरको भाव मुद्रास्फीति आदिका आधारमा यसलाई चाहिँ वैज्ञानिक बनाउनु पर्छ भन्ने उहाँहरूको धारणा थियो। आयोगले निर्वाचनको मिति घोषणा अगावै मतदाता संकलनको काम गरेको थियो। अहिले त्यसलाई अन्तिम रूप दिइरहेको छ। निर्वाचन आयोगले निर्वाचनको दिनको एक दिन अघि 18 वर्ष उमेर पुगेका नागरिकलाई मताधिकार सुनिश्चित हुने गरी व्यवस्था गरेको हो। जिल्लामा नामावली प्रकाशन गर्ने र त्यसलाई चाहिँ केन्द्रमा पठाउने काम हुन्छ र केन्द्रले चाहिँ देशभरि दोहोरिएका नामहरू हटाएर चैतको 10 गतेतिर चाहिँ अन्तिम मतदाता नामावली प्रकाशन गर्दछ। अनि त्यसकै आधारमा मतदाता परिचय पत्र र अनि चाहिँ मतदाता परिचय पत्र र मतदाता नामावली छपाएर जिल्लामा पठाउने काम हुन्छ। यो एउटा महत्त्वपूर्ण काम आफ्नो शेड्युल अनुसार। आयोगले चैत 10 गते मतदाताको अन्तिम नामावली प्रकाशन गर्ने बताएको छ। स्थानीय तहमा उठ्ने उम्मेदवारको खर्चका लागि आयोगले यसअघिकै व्यवस्था लागू हुने गरी सीमा निर्धारण गर्ने तयारी गरेको छ। निर्वाचनलाई मितव्ययी बनाउन आयोगले 2074 सालको स्थानीय तह निर्वाचनमा तोकिएको खर्चको सीमालाई यथावत राख्ने बताए पनि राजनीतिक दलहरूले त्यो सीमा बढाउन प्रस्ताव गरेका छन्। आयोगले सरकार, प्रदेश र स्थानीय तहलाई निर्वाचनका लागि आवश्यक निर्देशनका लागि 24 वटा विषय तय गरेको छ। ती विषयमाथि प्रधानमन्त्री कार्यालयको सुझाव मागे पनि अहिलेसम्म जवाफ आएको छैन। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाको साथमा टिभी जर्नलिस्ट पुष्पा शर्माको रिपोर्ट। आसन्न स्थानीय तहको निर्वाचनको मिति नजिकिएसँगै राजनीतिक दलहरू जुर्मराएका छन्। दलहरूमा एक प्रकारको रौनकता नै छाएको छ। राजनीतिक दलका नेताहरूले देश दौडाहा सुरु गरिसकेका छन्। गएको निर्वाचनमा जितेका जनप्रतिनिधिहरूले जनताको मुद्दामा अपेक्षित काम नगर्दा कतिपय मतदातामा भने निर्वाचनले अझै छोएको छैन। एक रिपोर्ट। नेपाली कांग्रेसले 1 महिना लामो चुनावी अभियान सुरु गरिसकेको छ। यसबीचमा एमाले अध्यक्ष केपी शर्मा ओली पूर्वी नेपालका केही जिल्लाको दौडाहामा गए। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड शुक्रबार सुर्खेत पुगे। एकीकृत समाजवादी, जसपा, राप्रपा मध्ये कोही देश दौडाहामा त कोही आन्तरिक तयारीमा जुटेका छन्। यतिबेला चोक चोकमा चुनावी बहस र छलफलको सुरुवात हुन थालेको छ। कार्यकर्ता र जनताले को उम्मेद्वार बन्छ र कसले बाजी मार्छ भनेर अनुमान लगाउन थालिसकेका छन्। तर दैनिक काम गरेर गुजारा गरिरहेका कतिपय सर्वसाधारणलाई अझै निर्वाचनले छोएको छैन। म पनि अब यस्तो काठमाडौँ 2-3 दिन भयो अहिले जे होस् गाउँघरतिर यसो हल्ला त राम्रै छ। चुनाव त हुनैपर्छ। चुनाव हुनु राम्रो हो। राम्रो हो। अघिल्लो स्थानीय तहको निर्वाचनमा उम्मेद्वारहरूले ठुल्ठुला सपना बाँडेका थिए। तर धेरैजसो पालिकाहरूले कर बढाई, रोजगार, शिक्षा, स्वास्थ्य, घाँसबास र कपासको आधारभूत आवश्यकता पूरा गर्न ध्यान दिएनन्। पोलिटो इकोनोमीको हिसाबले माथिल्लो नेताहरू लागेको कारणले गर्दा र त्यो नेताहरू त्यो ठाउँमा बस्न योग्य नभएको र त्यस्तो मान्छेहरू ठाउँ ठाउँबाट सेलेक्सन भएर जाने सम्भावना देखिएकोले उनका सामदाम दण्डभेद पुँजी प्रयोग गरेर माथिल्लो स्तरमा पुगेर यो व्यापार गर्ने राजनीतिलाई एउटा व्यापारको दृष्टि राखेको हुँदा मलाई लाग्छ सबै मान्छेलाई लाग्नु आवश्यक पनि छैन र लागेको जस्तो लागेको छैन। निर्वाचन लोकतन्त्रको प्राण हो। त्यसैले निर्वाचन मार्फत लोकतन्त्र र पद्धतिलाई साथ दिने पक्षमा अधिकांश सर्वसाधारण रहेका छन्। राम्रो काम गर्नेलाई पुरस्कृत र नराम्रो काम गर्नेलाई दण्ड दिने निर्वाचन मार्फत नै हो। अब आउने चुनाव पनि जनता लागेका छन् र जनता लाग्नु नै पर्छ र जसले राष्ट्र र राष्ट्रियताको विपरीतमा कार्य गर्छ त्यस्ता नेताहरूलाई जमानत जफत हुने गरी भोट हाल्नु पर्छ। चुनावको माहौल अब अहिले नि अब तात्तिरहेको छ, तात्तिहालेको छ भन्ने पक्षमा चाहिँ हामी छैनौँ। अब चुनावी अवस्था र चुनावी व्यवस्थाहरू अब सबै स्पष्ट हुनुपर्छ। अब तब मात्र तातिएर जाला। हामी आशावादी मात्रै हो। निर्वाचनप्रति चासो र आकर्षण नभएका जनतालाई पनि चुनावी पद्धति र प्रक्रियाभित्र ल्याउनु सरकार र राजनैतिक दलहरूको दायित्व हो। जनजीविकाको पक्षमा जनप्रतिनिधि क्रियाशील हुनुपर्छ भन्ने उनीहरूको सन्देश पनि हो। दल तथा जनप्रतिनिधिहरूले अबका दिनमा जनभावना बुझेर अघि बढ्नु नै बुद्धिमानी हुनेछ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाको साथमा टिभी जर्नलिस्ट प्रकाश बमको रिपोर्ट। हामी निरन्तर न्यूजमा छौं।
प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणामाथिको महाभियोग प्रस्ताव संसदमा अघि बढ्ने भएको छ। महाभियोग प्रस्तावमाथि आइतबारदेखि संसदमा छलफल प्रक्रिया अघि बढ्ने भएको हो। फागुन 29 गते आइतबार बोलाइएको प्रतिनिधि सभाको बैठकमा सभामुख अग्निप्रसाद सापकोटाले महाभियोगमाथि छलफल हुने दिन र समय तोक्नेछन्। संसदको आइतबारको बैठकको सम्भावित कार्यसूचीमा महाभियोग प्रस्तावमाथि छलफल हुने दिन र समय निर्धारण गर्ने उल्लेख छ। फागुन 1 गते राणा विरुद्ध संसदमा महाभियोग प्रस्ताव दर्ता भएको थियो। सो प्रस्तावमा 98 सांसदले हस्ताक्षर गरेका छन्। स्थानीय तहको निर्वाचनको मिति नजिकैसँगै राजनीतिक दलहरूको दौडधुप बढेको छ। विशेष गरी यो पटकको निर्वाचनमा सत्ता गठबन्धन र नेकपा एमाले बीच भिडन्त हुने अनुमान धेरैको छ। निर्वाचनमा जित सुनिश्चित गर्नका लागि सत्ता पक्ष र प्रतिपक्ष चुनावी मैदानमा होमिसकेका छन्। तर स्थानीय तहसम्म गठबन्धन गरेरै जाने कि नजाने भन्नेमा सत्ता गठबन्धनमा भने अन्योलता देखिन्छ। एक रिपोर्ट। स्थानीय तहको निर्वाचनका लागि राजनीतिक दलहरू चुनावी मैदानमा होमिसकेका छन्। पार्टीको लोकप्रियता मापन गर्ने आधार स्थानीय तहको मत परिणाम भएकाले जसरी पनि जित सुनिश्चित गर्ने उनीहरूको रणनीति छ। स्थानीय निर्वाचनको मिति वैशाख 30 गतेका लागि तोकिएको छ। पूर्व निर्धारित समयमा निर्वाचन भए जेठको पहिलो साताभित्र स्थानीय तहमा नयाँ पदाधिकारीहरू आउनेछन्। सोही निर्वाचनमा आफ्नो वर्चस्व कायम राख्न ठूला राजनीतिक दलहरू केन्द्रदेखि स्थानीय तहसम्म व्यस्त बनेका छन्। केन्द्रको सत्ता गठबन्धनलाई प्रदेश र स्थानीय तहसम्म पुर्याउनु पर्ने पक्षमा माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टी रहेका छन्। तर सत्ता गठबन्धनको नेतृत्व गरिरहेको नेपाली कांग्रेसका अधिकांश नेता एक्लै निर्वाचनमा जानुपर्ने पक्षमा उभिएका छन्। यसबारे पार्टीले औपचारिक निर्णय भने गरिसकेको छैन। गठबन्धनलाई निष्क्रिय बनाउने चाहिँ एउटा प्रयास छ भने हाम्रो नेकपा माओवादी केन्द्रको चाहिँ के छ भने कि हामीले गठबन्धनलाई बचाइ पनि राख्नुपर्छ, गठबन्धनलाई बलियो पनि बनाउनुपर्छ र गठबन्धनलाई परिणाममुखी बनाउनुपर्छ। त्यो परिणाम हाम्रो सबैको मापन एउटा त अहिलेसम्म जुन केन्द्रीय सरकार या प्रदेश सरकारहरू छ, तर भोलिको स्थानीय सरकारमा पनि यो गठबन्धनलाई बढीभन्दा बढी स्थानमा चाहिँ विजयी गराउने पनि हाम्रो चाहिँ मूल उद्देश्य रहिआएको छ। यता अघिल्लो निर्वाचनमा मध्य प्रदेशमा राम्रो नतिजा ल्याएको जनता समाजवादी पार्टी पनि चुनावी तालमेलबारे द्वैध मनस्थितिमा छ। जसपा आफू कमजोर रहेको स्थानमा तालमेल गर्न चाहन्छ भने आफ्नो प्रभुत्व भएको स्थानमा गठबन्धन नगर्ने उसको रणनीति छ। गठबन्धनका नाममा समग्र सबै स्थानीय निकायमा चाहिँ तालमेल हुन सक्छ जस्तो लाग्दैन। त्यो सम्भव पनि देखिरहेको छैन। तर ज्यादा से ज्यादा ठाउँमा चाहिँ तालमेल होस् भन्ने उपायका साथ हामी अगाडि बढ्नेछौँ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पनि स्थानीय तहको निर्वाचनमा केन्द्रित भइसकेको छ। राष्ट्रिय सभाको निर्वाचनमा लोकसभासँग तालमेल गरेको एमालेले स्थानीय तहको निर्वाचनमा कसैसँग गठबन्धन नगर्ने जनाएको छ। नेकपा एमाले एक्लै निर्वाचन भन्ने तयारीका साथ अगाडि बढेको छ। हामी सुन्दैछौँ 5 दलीय गठबन्धन, कहिलेकाहीँ 7 होलान् 10 होलान्। हाम्रो पार्टी अध्यक्षले भनिसक्नु भएको छ तपाईहरू 5 वटा मिलेर आए पनि 10 वटा मिलेर आए पनि नेकपा एमाले यो पटक एक्लै निर्वाचन लड्छ। 2074 सालमा भएको स्थानीय तहको निर्वाचनमा एमाले सबैभन्दा ठूलो दल बनेको थियो। त्यस्तै गरी क्रमशः कांग्रेस र माओवादी केन्द्र दोस्रो र तेस्रो ठूलो दल बनेका थिए। यसपटकको स्थानीय तहको निर्वाचनमा एमाले पहिलो स्थानको विरासत जोगाउने दौडधुपमा लागेको छ। कांग्रेस एमालेलाई उछिन्ने अभियानमा जुटेको छ। राजनीतिक दाउपेच जे भए पनि पहिलो कार्यकाल पूरा हुनै लाग्दा स्थानीय तहबाट अपेक्षित काम नभएको गुनासो बढेको छ। जनजीविकाका सवालमा काम गर्नुको सट्टा कतिपय स्थानीय सरकार र त्यसका जनप्रतिनिधि आर्थिक अनियमिततामा फँसेका छन्। निर्वाचन आएसँगै जनपक्षीय देखिने तर मत परिणाम आएसँगै सेलाउने प्रवृत्ति राजनीतिक दलले त्याग्न आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा गोपाल पङ्गेनीका साथमा टिभी जर्नलिस्ट सरोज बस्यालको रिपोर्ट। देश कठिन मोडमा पुगेको बेला रक्षार्थ उभिने पार्टी माओवादी केन्द्र मात्रै भएको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दावी गरेका छन्। पार्टीको कर्णाली कमिटीले आयोजना गरेको प्रशिक्षण कार्यक्रममा बोल्दै प्रचण्डले हरेक कठिन घटनाक्रममा आफ्नो पार्टीले देशलाई सही गतिमा डोर्याउन निर्णायक भूमिका खेलेको दावी गरेका हुन्। देशमा विकसित हुने कठिन घटनाक्रममा आफ्नो पार्टीले सही दिशामा लैजान निर्णायक भूमिका निर्वाह गर्दै आएको र पछिल्लो एमसीसी प्रकरणले माओवादीप्रति थप भरोसा बढेको उनले बताए। हामीले पहिले नै सरकारको तर्फबाट अर्थ मन्त्रालयको तर्फबाट केही सवालहरू नेपाली जनताको मनमा जे थिए नेपालको राजनीतिक वृत्तमा जस्तो बहस भइराखेको थियो ती प्रश्नहरू
को एमसिसीको उत्तरमा आधारित भएर यो घोषणा तयार पारियो। व्याख्यात्मक घोषणामा अमेरिकाको समर्थन भएकोले यसको महत्त्व बढेको र औपचारिक पत्र पठाएर जवाफ लिन सरकारको ध्यानाकर्षण गराएको उनले बताए। एमसिसीको पनि समर्थन प्राप्त भइसकेपछि यो घोषणाको महत्त्व अझ बढ्न गएको छ। मैले हिजो मात्रै अर्थ मन्त्रालयलाई अब छिटो औपचारिक पत्र पठाउने र औपचारिक जवाफ लिने प्रक्रिया सुरु गर्न भनेको पनि छु। अध्यक्ष प्रचण्डले पार्टी नै विभाजन हुन लाग्यो भन्ने चर्चा केही दिन भए पनि केन्द्रीय समितिबाट पार्टीलाई एकताबद्ध गर्न र एउटै विचार लाइनको आधारमा निर्वाचनमा जाने गरी निर्णय गरिएको कार्यकर्ताहरूलाई जानकारी गराएका थिए। सर्वोच्च अदालतले पूर्व मन्त्री मोहम्मद आफ्ताब आलमको बन्दी प्रत्यक्षीकरणको मुद्दा हेर्न नमिल्नेमा राखेको छ। शुक्रबार न्यायाधीशद्वय प्रकाशमान सिंह रावत र हरिप्रसाद भुइँयालको इजलासमा सुनवाई तोकिएकोमा सर्वोच्चले उक्त मुद्दा हेर्न नमिल्नेमा राखेको हो। आलममाथि 2064 चैत्र 27 भएको संविधान सभा निर्वाचनका क्रममा बम विस्फोट हुँदा घाइतेलाई इटा भट्टामा जलाएर मारेको अभियोग छ। उनीमाथि विस्फोटक पदार्थ बम समेतको प्रयोग गरी ज्यान मार्ने उद्योग समेतमा मुद्दा चलिरहेको छ। आलमलाई जिल्ला अदालत रौतहटले पूर्व पक्षका लागि थुनामा पठाएको थियो। जिल्लाको आदेशलाई उच्च अदालत जनकपुरको इजलासले समेत सदर गरेपछि आलम थुना मुक्त गराउन माग राख्दै सर्वोच्च पुगेका हुन्। उनको मुद्दामा पटक पटक पेशी तोकिए पनि सुनवाई भने सर्दै आएको छ। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौं। प्रधानमन्त्री शेरबहादुर देउवाले एमसिसी अन्तर्गत हुने पूर्वाधार निर्माणको ग्लोबल टेन्डरमा सहभागी हुन नेपालका निर्माण व्यवसायीलाई सुझाव दिएका छन्। शुक्रबार काठमाडौँमा नेपाल निर्माण व्यवसाय महासंघको 23औं साधारण सभाको उद्घाटन गर्दै प्रधानमन्त्री देउवाले अमेरिकी कानून अनुसार अन्तर्राष्ट्रिय प्रतिस्पर्धा गराउनु पर्ने भएकोले एमसिसी अन्तर्गतका परियोजनामा नेपालका निर्माण व्यवसायीले पनि भाग लिनुपर्ने बताएका छन्। उनले नेपाली निर्माण व्यवसायीले एमसिसी अन्तर्गतका आयोजना प्राप्त गर्न सके आफू पनि खुसी हुने जिकिर गरेका छन्। त्यस्तै प्रधानमन्त्री देउवाले समयमा नै निर्माण सम्पन्न हुन नसक्ने समस्यालाई समाधान गर्नुपर्ने धारणा राखेका छन्। उनले निर्माण व्यवसायीलाई सहुलियतका लागि सरकारले सार्वजनिक खरिद नियमावली संशोधन लगायतका विषयमा सरकारहरू लचिलो रहेको बताएका छन्। अन्तर्राष्ट्रिय प्रतिस्पर्धा ग्लोबल टेन्डर ग्लोबल प्रतिस्पर्धा हुन्छ, बिडिङ हुन्छ। नेपालका भागले पनि हिम्मत गरेको हुन्छ यो चाहिँ एमसिसीको बिडिङमा सफल हुनुहोस्, सबभन्दा बढी हामी खुसी हुनेछौँ। कार्यक्रममा गृहमन्त्री बालकृष्ण खाण्डे निर्माण व्यवसायीहरूको क्षमता अभिवृद्धि गर्न सरकार तयार रहेको भन्दै व्यवसायी मैत्री कानून निर्माण गरिएको दावी गरेका छन्। उनले निर्माण व्यवसायी देशका धरोहर भएकोले व्यवसायको सुरक्षालाई सुनिश्चित गर्न सरकार प्रतिबद्ध रहेको पनि बताएका छन्। त्यहाँको जनताहरूलाई सम्झाउने, अवरोध ल्याउनेहरूलाई सम्झाउने काम चाहिँ हामीले गरिरहेका छौँ। त्यस कारणले निर्माण व्यवसायीहरू मुलुकका चाहिँ धरोहर हुन्। तपाईँहरूले देशकै लागि निर्माण गरिरहनु भएको छ। देशकै लागि तपाईहरुले आम्दानी पनि गर्नुहोस्, आयस्ता पनि बढाउनुहोस्, सरकारलाई ट्याक्स पनि बढीभन्दा बढी तिर्नुहोस्। त्यो हाम्रो चाहिँ आग्रह छ के। कार्यक्रममा व्यवसायीहरूले राज्यले आफूहरूको समस्यामा गम्भीरता नदेखाएको गुनासो गरेका थिए। सरकारले बन्चरे डाँडा ल्यान्डफिल साइटमा देखिएको समस्या समाधानका लागि सहजीकरण गर्न र्यापिड एक्सन टास्क फोर्स गठन गर्ने निर्णय गरेको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न शुक्रबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले फोहोर व्यवस्थापन र साइट सञ्चालन गर्दा मानव जीवन, पशुपक्षी, जीवजन्तु, वनस्पतिमा पर्ने प्रभाव न्यूनीकरण गर्न आवश्यक सबै उपाय अवलम्बन गरी आवश्यक सडक निर्माण र स्तर उन्नतिका लागि सम्बन्धित निकायलाई निर्देशन दिएको बताएका छन्। ल्यान्डफिल साइट व्यवस्थापन नहुँदा काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनमा पटक पटक समस्या हुँदै आएको छ। त्यस्तै मन्त्री परिषदले फोहोर मैला सम्बन्धी कानूनको मस्यौदा तयार गर्न सहमति प्रदान गरेको छ भने नेपाल आयल निगमको रिक्त कार्यकारी निर्देशकमा उमेश प्रसाद थानीलाई नियुक्त गर्ने निर्णय पनि गरेको छ। त्यस्तै पत्रकार दुर्घटना बीमा निर्देशिका स्वीकृत गर्ने, वन्यजन्तु मैत्री पूर्वाधार निर्माण निर्देशिका स्वीकृत गर्ने र औद्योगिक व्यवसाय नियमावली स्वीकृत गर्ने तथा सार्वजनिक खरिद 11औं संशोधन पनि स्वीकृत गर्ने निर्णय भएको प्रवक्ता कार्कीले बताएका छन्। साइट सञ्चालन गर्दा त्यसबाट हुने वातावरणीय प्रभावको मूल्याङ्कनको
आधारमा मानव जीवन, पशु पक्षी, जीव जन्तु, वनस्पतिमा पर्ने प्रभाव न्यूनीकरण गर्न आवश्यक सबै उपाय अवलम्बन गर्दै फोहोरको वैज्ञानिक व्यवस्थापनका लागि सम्बन्धित निकायबाट अविलम्ब आवश्यक कार्य प्रारम्भ गर्न। मन्त्री परिषदले तुलसीपुर उपमहानगरपालिका र स्पेनको बिल्बाओ नगर परिषद सम्बन्धी भगिनी सम्बन्ध कायम गर्न स्वीकृति पनि प्रदान गरेको छ। स्थानीय निर्वाचनमा चुनाव चिन्हमा गरिएको विभेद सच्याउन राजनीतिक दलहरूले निर्वाचन आयोगलाई आग्रह गरेका छन्। आयोगले शुक्रबार 17 राजनीतिक दलहरूसँग गरेको छलफलमा साना दलहरूले चुनावमा सबै दललाई समान व्यवहार गर्न माग गरेका हुन्। एक रिपोर्ट। स्थानीय तह निर्वाचन ऐनमा राष्ट्रिय मान्यता प्राप्त दललाई मात्र दलीय चुनाव चिन्ह दिइने व्यवस्था छ। ऐनको व्यवस्थाले राष्ट्रिय दलको मान्यता पाएका 6 राजनैतिक दलले मात्र चुनावमा पार्टी चिन्ह पाउने व्यवस्था छ। आयोगमा 79 दल दर्ता भए पनि नेपाली कांग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, एकीकृत समाजवादी, जसपा र लोकसपा मात्र राष्ट्रिय मान्यता प्राप्त दल हुन्। यी दल बाहेक साना दलले दलीय चुनाव चिन्हको विषयमा आयोगमा प्रश्न उठाएका छन्। 4वटा दल चाहिँ राष्ट्रिय हुने, अरू सब चाहिँ अराष्ट्रिय हुने, त्यस्तो भन्न पाइन्छ? हाम्रो चुनाव चिन्ह प्रयोग गर्न नपाइने हो भने यसमा कडा आपत्ति हुन्छ र हामीले आन्दोलनको माध्यमबाट यो स्थापित गर्नुपर्ने स्थिति हुन्छ। तर निर्वाचन आयुक्तले, प्रमुख निर्वाचन आयुक्तले यसमा हामी सकारात्मक छौँ र सोमबार मङ्गलबारसम्म यसको विधि प्रक्रियाबाट यसलाई टुङ्ग्याउने प्रयास गर्छु भनेर भन्नुभएको छ। साना दलहरूले उठाएको चुनाव चिन्हको प्रश्न नौलो विषय भने होइन। 2074 मा पनि स्थानीय तहको निर्वाचनमा साना दलका उम्मेदवारलाई स्वतन्त्र उम्मेदवारको हैसियतमा चुनाव चिन्ह दिएको थियो। त्यति बेला नयाँ शक्ति पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईको नेतृत्वमा साना दलहरूले विरोध गरेका थिए, तर सुनवाई भएको थिएन। अहिले स्थानीय निर्वाचन नजिकिएको बेला फेरि दलीय चुनाव चिन्हको माग उठेको छ। आयोगले साना दलको माग सुनवाईको प्रयास भइरहेको बताएको छ। प्रमुख निर्वाचन आयुक्तले यस सम्बन्धमा मैले विभिन्न कानुनी सरसल्लाहहरू गरिराखेको छु र यो बैठकपछि पनि म यसै सन्दर्भमा म कानुनी परामर्शमा सल्लाहमा छु। म तपाईहरुको पक्षमा छु, तर तपाईहरुबाट पनि यसलाई निकास दिनका लागि के गर्न सकिन्छ त्यो खालको राय आओस्। निर्वाचनमा दलीय निर्वाचन चिन्ह नपाउँदा जनमत प्रभावित हुन जान्छ। राजनीतिक दलहरूको आकार हरेक चुनावमा फरक पर्ने गरेको छ। चुनाव नजिकिँदै गर्दा आयोगले यो मुद्दाको छिटै व्यवस्थापनमा ध्यान पुर्याउनु पर्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाको साथमा टिभी जर्नलिस्ट पुष्पा शर्माको रिपोर्ट। महिला बालबालिका तथा समाज कल्याण मन्त्री उमा रेग्मीले जलवायु परिवर्तनका असरबारे विश्वको ध्यान आकर्षण गराउन कालापत्थर पुगेर फर्किएका महिलाहरूको समूहलाई स्वागत गरेकी छन्। शुक्रबार त्रिभुवन विमानस्थल पुगेर मन्त्री रेग्मीले काठमाडौँदेखि 13 दिने पदयात्रा सुरु गरी कालापत्थर पुगेर फर्किएका समाजका विभिन्न क्षेत्रका प्रतिष्ठित 40 जना महिलाको समूहलाई स्वागत गरेकी हुन्। मन्त्री रेग्मीले जलवायु परिवर्तनले पारेको असरका बारेमा विश्वलाई सन्देश दिनु सकारात्मक विषय भएको बताएकी छन्। जलवायु परिवर्तनले महिलालाई पारेको असरबारे गराइएको ध्यानकर्षणप्रति उनले आभार समेत व्यक्त गरेकी छन्। जो कालापत्थरसम्म पुग्नुभयो, हिँडेरै लुक्लाबाट हिँडेरै कालापत्थर पुग्नुभयो र यो अहिले ग्लोबल वार्मिङको परिस्थितिमा कसरी क्लाइमेट चेन्जले असर पारिरहेको रहेछ, कस्तो दूरगामी असर पर्ने रहेछ भन्ने कुरा उहाँहरूले चाहिँ विश्वलाई एउटा सन्देश दिनुभएको छ। मार्च 8 अर्थात् अन्तर्राष्ट्रिय नारी दिवसका अवसरमा साथसाथै संस्थाको आयोजना एवं वन तथा वातावरण मन्त्रालय र विभिन्न अन्तर्राष्ट्रिय संस्थाहरूको सहयोगमा महिलाहरूको समूहले कालापत्थरमा विशेष कार्यक्रम गर्दै जलवायु परिवर्तनका विषयमा 10 बुँदे घोषणापत्र जारी गरेका थिए। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले सदैव जनताका लागि काम गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। नेपाल दलित साहित्य तथा संस्कृति प्रतिष्ठानले शुक्रबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा आलेले अग्रज नेताहरूले देखाएको बाटोमा आफू सदैव हिँड्ने र जनताका लागि काम गर्ने प्रतिबद्धता व्यक्त गरेका हुन्। मन्त्री आलेले आफूले गरेका कामबाट नेपाली नागरिकको शिर निहुरिन नदिने पनि बताएका छन्। उनले दलित समुदायको वृद्धि विकास, हक हितका लागि आवश्यक बजेट व्यवस्थापनदेखि अन्य कुराहरूको सहयोगका लागि मन्त्रालय सधैँ सकारात्मक रही काम गर्ने बताएका छन्।
यो साझा फुलवारी हो। सबैले समान अधिकार पाउनुपर्छ, सबैको हक स्थापित हुनुपर्छ, कसैले कसैलाई अवहेलना गर्न पाउँदैन। आज हामीलाई पानी नचल्ने, आज अघि पूर्व वक्ताले भन्नुभएको थियो, एउटा कलाकार मित्रले एकदमै मार्मिक गीत प्रस्तुत गरेर जानुभयो, म उहाँलाई धन्यवाद दिन चाहन्छु। कुकुर घरमा छिर्ने तर मान्छे छिर्न नपाउने, कस्तो विडम्बना! यो कहिलेसम्म हुने? यो अत्याचार कहिलेसम्म सहन पर्ने दलित समुदायले? कार्यक्रममा नेपाली साहित्यका माध्यमबाट जातीय विभेद तथा असमानताका विरुद्ध काम गर्ने 3 जनालाई सम्मान प्रदान गरिएको थियो। हामी निरन्तर न्यूजमा छौं। प्रदेश 1 को मन्त्री परिषद बैठकले प्रदेश लोकसेवा आयोगका केही ऐन संशोधन गर्ने प्रस्ताव पारित गरेको छ। विराटनगर स्थित मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा बसेको बैठकले प्रदेश लोकसेवा आयोगका केही ऐन संशोधन गर्ने प्रस्ताव पारित गरेको हो। मुख्यमन्त्री राजेन्द्र कुमार राईको अध्यक्षतामा बसेको मन्त्री परिषद बैठकले प्रदेश लोकसेवा आयोगको ऐन 2076 को अनुसूची 2 र 3 लाई संशोधन गर्नुपर्ने प्रस्ताव पारित गरिएको बताइएको छ। प्रदेश लोकसेवा आयोग को केही ऐन संशोधन गर्नुपर्ने अथवा नियमावलीमा संशोधन गर्नुपर्ने सेवा सुविधाहरू सम्बन्धी र अन्य प्रदेशहरूसँग केही कुराहरू अध्यक्ष तथा सदस्यहरूको मिलाउनु पर्ने भएकोले त्यो विषयमा केही चाहिँ निर्णय भएको छ। यस्तै प्रदेश सञ्चार माध्यमलाई व्यवस्थापन गर्न बनेको विधेयक संसदमा लैजाने निर्णय भएको समेत मन्त्री घिमिरेले बताए। प्रधानमन्त्री शेरबहादुर देउवाले ललितपुरको गोदावरी नगरपालिकाको नवनिर्मित प्रशासनिक भवन उद्घाटन गरेका छन्। करिब 25 करोड रुपैयाँको लगानीमा निर्मित भवन उद्घाटन गर्दै प्रधानमन्त्री देउवाले गोदावरी नगरपालिकाको प्रशंसा समेत गरे। प्रधानमन्त्रीले भवन नगरवासीको सम्पत्ति भएकोले त्यसको संरक्षणमा ध्यान दिन पनि आग्रह गरेका छन्। उनले मुलुकको विकासमा स्थानीय सरकारको भूमिका महत्त्वपूर्ण रहने बताए। कार्यक्रममा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषाल लगायतको उपस्थिति थियो। 8 रोपनीमा निर्मित भवन कलात्मक र आकर्षक देखिन्छ। भवन 2075 सालमा निर्माण सुरु गरिएको थियो। 2074 सालमा साबिकको वज्रबाराही, गोदावरी, कार्यविनायक नगरपालिकाको छम्पी र डुक्कुछाप तथा साबिकको देवीचौर गाविस मिलाएर गोदावरी नगरपालिका बनाइएको थियो। अब हेल्थ न्यूज। नेपालमा थप 77 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 5607 पीसीआर परीक्षणका क्रममा 62 जना र 2374 एन्टिजेन परीक्षणका क्रममा 15 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै कोरोनाका कारण थप 1 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोनाका कारण 11950 जनाको मृत्यु भएको छ। त्यस्तै थप 189 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 9,60,686 जना निको भएका छन्। हाल नेपालमा 5212 सक्रिय संक्रमित आइसोलेसनमा र 106 जना क्वारेन्टिनमा रहेको पनि मन्त्रालयले जनाएको छ। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौं। अब बिजनेस न्युज। नेपाल राष्ट्र बैंकले शुक्रबार चालू आर्थिक वर्षको पहिलो 7 महिनाको आर्थिक तथा वित्तीय स्थिति तथ्याङ्क सार्वजनिक गरेको छ। तथ्याङ्क अनुसार 7 महिनामा कुल वस्तु आयात 42.8% वृद्धि भएको छ। वस्तु आयात गरिने मुलुक आधारमा भारतबाट 30.9%, चीनबाट 42.3% र अन्य मुलुकबाट 83.8% वृद्धि भएको छ। वस्तुगत आधारमा पेट्रोलियम पदार्थ, कच्चा पाम तेल, कच्चा सोयाबिन तेल, यातायातका साधन तथा पाट पूर्जा र औषधि लगायतका वस्तुको आयात बढेको छ भने रासायनिक मल, सिमेन्ट, दाल, मोलासिस, सुगर तथा एमएस बिलेट लगायतका वस्तु आयात घटेको छ। यसरी चालू आर्थिक वर्षको साउनदेखि माघसम्म वस्तु आयातमै देशबाट 11 खर्ब 47 अर्ब 46 करोड रुपैयाँ बाहिरिएको छ। यस अवधिमा नेपालबाट हुने निर्यात पनि बढेको छ। निर्यात 88.3% वृद्धि भई 1 खर्ब 31 अर्ब 66 करोड रुपैयाँ पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो निर्यात 7.6% ले वृद्धि भएको थियो। यस्तै आर्थिक वर्ष 2078-79 को 7 महिनामा कुल वस्तु व्यापार घाटा
38.4% वृद्धि भई 10 खर्ब 15 अर्ब 81 करोड पुगेको छ। नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्षको 7 महिनाको अवधिमा 1,42,000 भन्दा बढीले सहुलियतपूर्ण कर्जा लिएको जनाएको छ। राष्ट्र बैंकको रिपोर्ट अनुसार चालु आर्थिक वर्ष 2078-79 को माघ मसान्तसम्ममा 1,42,344 जनाले सहुलियतपूर्ण कर्जा लिएका हुन्। उनीहरूलाई 214 अर्ब 78 करोड रुपैयाँ कर्जा प्रवाह गरिएको राष्ट्र बैंकले जनाएको छ। सबैभन्दा धेरै महिला उद्यमशील कर्जा अन्तर्गत 81,227 ऋणीले 74 अर्ब 19 करोड र दोस्रोमा कृषि तथा पशुपन्छी व्यवसाय कर्जा अन्तर्गत 58,269 ऋणीले 136 अर्ब 83 करोड कर्जा लिएका छन् भने अन्य शीर्षक अन्तर्गत 2,848 ऋणीलाई 3 अर्ब 76 करोड कर्जा प्रवाह गरिएको जनाइएको छ। सरकारले सहुलियतपूर्ण कर्जाका लागि ब्याज अनुदान सम्बन्धी एकीकृत कार्यविधि 2075 अनुसार 9 प्रकारको कर्जा प्रवाह गर्दै आएको छ। हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज। विभागीय टोली त्रिभुवन आर्मी 5औं झापा गोल्ड कप फुटबलको फाइनल प्रवेश गरेको छ। शुक्रबार भएको खेलमा सातोबाटो युथ क्लबलाई 4-1 ले हराउँदै आर्मी उपाधि नजिक पुगेको हो। खेलको पहिलो हाफ 1-1 गोलको बराबरीमा टुंगिए पनि दोस्रो हाफमा भने आर्मी हावी भयो र 3 गोल थप्दै फाइनलको यात्रा तय गर्यो। आर्मीको जितमा टेकबहादुर बुढाथोकीले 2 तथा सुमन अरियाल, सन्तोष तामाङले समान 1 गोल गरे। सातोबाटोका लागि दीपक सिंह ठकुरीले गरेको गोल नै अन्तिम बन्यो। त्यसपछि दोस्रो हाफमा सातोबाटोलाई गोलको खडेरी लाग्दा फाइनलको सपना ध्वस्त भयो। खेलमा उत्कृष्ट प्रदर्शन गरेका आर्मीका सन्तोष तामाङ म्यान अफ द म्याच घोषित हुँदै 9,979 प्राप्त गर्न सफल भए। अब आर्मी सोमबार हुने फाइनलमा झापा 11 र सङ्कटा क्लब बीचको विजेतासँग भिड्नेछ। उपाधि विजेताले 12,55,000 र दोस्रो हुने टोलीले 6 लाख रुपैयाँ प्राप्त गर्नेछ। अब वेदर अपडेट। न्यूज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स। कोका कोलाको विक्रेता कम्पनी बोटलर्स नेपाल विरुद्ध पुँजीगत लाभकर छली अभियोग। बोटलर्स सहित 17 विरुद्ध 7 अर्ब 43 करोडको मुद्दा उच्च अदालत पाटनमा दायर। गौरव गर्न लायक नै रहेनन् राष्ट्रिय गौरवका आयोजना। 2 खरबका 6 सिँचाइ आयोजनाको प्रगति सुस्त। कृषि उत्पादनसँग सम्बन्धित आयोजनाको ढिलाइबाट राष्ट्रिय अर्थतन्त्रमै धक्का। अत्यधिक मूल्य वृद्धिले गर्दाखेरि कामहरू चाहिँ अगाडि बढ्छ। स्थानीय तहको निर्वाचन नजिकै गर्दा नेताहरूको देश दौडाहा बढ्दो। जनप्रतिनिधिहरूले अपेक्षित काम नगर्दा जनतामा निराशा। नयाँ जनप्रतिनिधि छन् भने मतदाता उत्साहित। व्यवस्थाहरू अब सबै स्पष्ट हुनुपर्छ, अब तब मात्र तातिएर जाला। झापा गोल्ड कप फुटबलमा विभागीय टोली त्रिभुवन आर्मी चौथो पटक फाइनल प्रवेश। सेमिफाइनलमा सातोबाटो युथ क्लब 4-1 गोल अन्तरले पराजित। र युक्रेन विरुद्ध रुस थप आक्रमक। लुट्स निप्रो लगायत थप 3 नयाँ सहरमा भीषण हमला। युक्रेनी शरणार्थीको संख्या 25 लाख नाघ्यो।
8 बजेको न्युज बुलेटिन अहिलेलाई यति नै। जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, छिमेकी मुलुक भारतको आम आदमी पार्टी झै नेपालमा पनि वैकल्पिक राजनीतिक शक्तिका रूपमा उदाउने विवेकशील साझा वा राप्रपाको सपना आउँदो निर्वाचनमा पूरा हुन्छ भनेले तालीमा र हुँदैन भनेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एप्लिकेसनमा गएर भोट गर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। त्यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा कुनै समस्या या गुनासो भए सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौं। नमस्ते।